म गाविस अध्यक्ष भयो भनेदेखि त यो गाउँलाई चाहिँ म त सुधार लाइन जस्तो पुर्याइदिन्छु। त्यसो गरे कसो होला? एकदम राम्रो हुन्छ त, एकदम राम्रो। सुधार लाइन भन्ने कस्तो छ? खोइ दाइ, मलाई पनि थाहा छैन। यो मासु सासु खान्छु सिकेँ मैले, उताले छोड्नु पर्छ, म पनि छोडिदिन्छु। यो दाँत हुन्जेलसम्म खान्छु है, यो दाँत झरेपछि म पनि माछा मासु सबै खानु छोडिदिन्छु। झुटो होइन यो कुरा साँचो छ। ओहो, हाम्रो भैँसीको के हो यो? दुध दिँदैछ भैँसीले अझै? तिम्रो भैँसीले कहाँ दुध दिनु नि? तिम्रो भैँसी त बुढी भैँसी कि लट्ठी टेकेर हिँड्छ हिजो आज। तिम्रो भैँसी त घाँस र परालै छुट्याउनु नसक्ने भैँसीका थिए। मैले भेटनरी डाक्टरलाई देखाएर जचाएर अनि आँखामा चस्मा लगाइदिएको छु। हिजो आज तिम्रो भैँसीले चस्मा लगाएर हिँड्छे। अनि बाह्र नि बाह्र बाह्र तिम्रो बाह्र त पहिले गए। एउटा कहाँको एउटा बोको आएछ, अपरिचित बोको, त्योसँग छुट्टा पहिले गए। कस्तो होटेलमा लिएर थुपार दिएर राखेँ ए, होटेलको नाम चाहिँ उज्यालो होटेलले, भित्ता हेऱ्यो भने पहिलो छ। यो होटेलको नाम त चन्डिस होटेल भनेर राखेको हुन्छ। होइन भने आफै घर छोडेर गए हुन्छ, म त अब ससुरा ससुरा पनि भन्दिनँ। ए त्यसो भए के भन्छौ त? मैले देवर भन्छौ कि भाइ भन्छौ? तर म छुट्छु, म त भयङ्कर पावर भएको मान्छे हो नि। म ए विद्युत प्राधिकरण भन्दा मसँग धेरै पावर छ। असै अङ्कल, बच्चालाई छोड्ने हो भनेदेखि त म पनि त बच्चै हो नि बालक। 60 वर्ष पुगेको, दारी सबै फुलेर बालक। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा। तेरो घर छ? घर छ छ छ नि। बेच के, किन बेच्ने? तँलाई घर कि कहाँ? त 12 महिना यहीँ बस्ने हो। अनि नमस्ते श्राद्ध सिद्ध। यो हरिबहादुरले पिकनिक खान जाने भनेर शराब त खुवाउन लिएर आ रहेछ हामीलाई। म बस्दै बस्दिन के, मै त घर भतिन्छु। जति जति फगायो उति बाउँटेर हिँड्छ। त माइती गएर बसिस् भनेदेखि म पनि मेरो ससुरालीमा गएर बसिदिन्छु। साले भन्छ हेर्दाखेरि यस्तो फुचे, मेरै सालो जस्तो छ। तपाईँ त ठ्याक्कै फर्सी जस्तो पो देखिन्छ त। मेरो श्रीमतीले मलाई कति राम्रो फिल्मको हिरो भन्छ। फर्सी होइन होइन, तपाईँ फर्सी जस्तो होइन है, फर्सी तपाईँ जस्तो छ भने। कुखुराको मासु र भात खाएको चाहिँ घट्टीमा पनि 300 रुपियाँ दिनुहोस्, त्यहाँभन्दा बढी मेरो मुख हेरेर जति दिन मन लाग्छ दिनुहोस्। तपाईँ अनुहार हेर्नु त एक पैसा तिर्नु मन लाग्दैन। यस्तै जस्तो अनुहार हुनेले पनि आफ्नो अनुहारको कस्तो धाक लाउनु पर्यो।